उद्योग, व्यापार, कृषि, पर्यटन र सहकारी समृद्धिको लागि देशभित्रै सिर्जना गरौँ रोजगारी। नमस्कार, स्वागत छ अर्थ विशेषमा। म भागवत भट्टराई। देशको आर्थिक क्रियाकलाप तथा त्यसले राष्ट्रिय अर्थतन्त्रमा पार्न सक्ने प्रभावको उजागर तथा विश्लेषण गर्ने साप्ताहिक कार्यक्रम हो अर्थ विशेष। समसामयिक आर्थिक क्रियाकलाप र त्यसले राष्ट्रिय अर्थतन्त्रमा पार्न सक्ने सकारात्मक तथा नकारात्मक प्रभावको विषयमा हामीले हरेक हप्ता समीक्षा गर्दछौँ। दर्शकवृन्द, संविधान प्राप्तिसँगै आम नेपालीको चाहना आर्थिक समृद्धिको हो, तर नयाँ संविधान प्राप्तिसँगै देशको अर्थतन्त्र भने नकारात्मक दिशा उन्मुख भएको छ। विनाशकारी भूकम्पको कारण लाखौं सर्वसाधारण घरबार विहीन बन्न पुगे। 7 लाख सर्वसाधारण गरिबीको रेखामुनि परे। खर्बौं रकम बराबरको भौतिक क्षति भयो, तर त्यसको पुनर्निर्माणको लागि जुटाइएको स्रोत समयमै परिचालन नभएको कारण पीडितहरू अहिले पनि निकै कष्टपूर्ण जीविकोपार्जन गरिरहेका छन्। सरकारले भूकम्प गएको 9 महिनापछि माघ 2 गतेबाट मात्रै भूकम्पपछिको पुनर्निर्माणको कार्य गर्ने तयारी गरेको छ। यतिबेला अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य 12 वर्ष यताकै न्यून मूल्यमा कारोबार भइरहेको छ, तर कमजोर सरकारको कारण यही समयमा नेपाली उपभोक्ताले इन्धनको अभाव खेप्नु परेको छ भने प्रति लिटर 200 रुपियाँसम्मको तस्करीको तेल किन्नु परेको छ। जताततै व्यथिति भइरहेको बेला पर्वत जिल्लामा भने पछिल्लो समय वन जङ्गल संरक्षण अभियान जुटेका छन् र बोट बिरुवा रोप्ने कार्यमा उनीहरू सक्रिय भएका छन्। अर्थ विशेषलाई अघि बढाउँ यस अङ्कका मुख्य झलकबाट। भूकम्प गएको 9 महिनापछि सरकारले पुनर्निर्माणको कार्य अघि बढायो। नारा वैशाख 12 मा गइहाल्यो भैँचालो, सुरक्षित पुनर्निर्माणमा जुट्ने पालो। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य 12 वर्ष यताकै बन्यो सस्तो। सरकारको उदासीनताले नेपाली उपभोक्ता भने तिर्छन् 2 गुणा महँगो। सडक विस्तारमा आवश्यक विधि नअपनाउँदा आउने गर्छ भूक्षय र पहिरो। पर्वतको दक्षिणी भेगमा सुरु गरियो बिरुवा रोप्ने अभियान, देशैभर सुरु गर्दा राम्रो। दर्शकवृन्द, आज विनाशकारी भूकम्पले निम्त्याएको क्षतिको कारण लाखौं सर्वसाधारण घरबार विहीन बन्न पुगेका छन्। पुसमाघको जाडोमा समेत उनीहरूले न्यानो पाउन सकेका छैनन्। भूकम्प पीडितहरूलाई राहत पुर्याउन ढिलाइ हुँदा दाताहरूले दिएको चेतावनीपछि सरकारले भर्खर पुनर्निर्माणको कार्य आरम्भ गर्ने तयारी गरेको छ। दाताहरूले पटक पटक पुनर्निर्माणको कार्य ढिला भएमा रकम फिर्ता लैजाने चेतावनीपछि भूकम्प गएको 9 महिनापछि सरकारले माघ 2 गतेबाट पुनर्निर्माणको कार्य आरम्भ गर्ने तयारी गरेको छ। माघ 2 गतेदेखि वैशाख 12 गतेसम्म चलाइने पुनर्निर्माण महाअभियानको नारा वैशाख 12 मा गइहाल्यो भैँचालो, सुरक्षित पुनर्निर्माणमा जुट्ने पालो तय गरिएको छ। विस्तार गरौँ यो रिपोर्टबाट। गत वैशाखमा गएको विनाशकारी भूकम्पले पुर्याएको क्षति र नेपालीले भोग्नु परेको पीडालाई मध्यनजर गरेर भूकम्प गएको 2 महिना पनि नपुग्दै गत असार 10 गते नेपालमा अन्तर्राष्ट्रिय स्तरको दाता सम्मेलनको आयोजना गरियो। सम्मेलनको क्रममा अपेक्षा विपरीत 440 अर्ब रुपियाँको सहयोग प्रतिबद्धता आयो, जसमा 220 अर्ब रुपियाँ अनुदान रकम थियो भने थप 220 अर्ब रुपियाँ सहुलियत दरको ऋण सहयोग थियो। छोटो समयमा धेरै सहयोग रकम उठाउन सफल भएकोमा सरकारको सफलताको निकै चर्चा भएको थियो। त्यही भूकम्पपछिको पुनर्निर्माणको लागि सहयोग रकम उठाउन देखाएको सक्रियतालाई मध्यनजर गरेर तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतलाई बेलायती पत्रिका द बैंकरले विश्वकै उत्कृष्ट अर्थमन्त्रीको रूपमा घोषणा गर्यो। 14 वर्षदेखि द बैंकरले यस्तो उपाधि दिँदै आएकोमा पहिलो पटक दक्षिण एसियाबाटै महत उत्कृष्ट अर्थमन्त्री बन्न सफल समेत भए। तर जुन काम गरेको कारण महतले यो उपाधि पाए, त्यही काम हालसम्म पनि अलपत्र परेको छ। भूकम्प गएको 2 महिनाको अवधिमा नै यति धेरै सहयोग रकमको प्रतिबद्धता आए पनि पुनर्निर्माणको कार्य भने 9 महिनासम्म अलिकत पनि हुन सकेन। पुनर्निर्माणको काम हुनुपर्ने बेला प्राधिकरणको गठन र राजनीतिक विवादमै समय व्यतीत भयो। राजनीतिक विवादका बीच पुनर्निर्माण कार्य ओझेलमा परेपछि दाताहरूले तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई
पटक पटक काम छिटो र अघि बढाउनको लागि आग्रह गरेका थिए। दाताहरूले पुनर्निर्माणको कार्य ओझेलमा परेपछि रकम फिर्ता लैजाने सम्मको चेतावनी दिए। ढिलै भए पनि पुनर्निर्माण प्राधिकरणले पूर्णता पाएको छ र पूर्णता पाएसँगै काम सुरु गर्ने तयारीमा छ प्राधिकरण। आउने 27 गते चाहिँ हामी निर्देशक समितिको बैठक, 29 गते परामर्श परिषदको बैठक गर्दै हामीले चाहिँ यो चाहिँ समग्र माघ 2 गतेदेखि वैशाख 12 गतेसम्मको समयमा राष्ट्रिय पुनर्निर्माण महाअभियानको कार्यक्रमको थालनी गर्न थालेका छौँ। विक्रम सम्मत 1990 साल माघ 2 गते आएको भूकम्पको स्मरणमा माघ 2 गतेबाटै प्राधिकरणले पुनर्निर्माण कार्य आरम्भ गर्ने तयारी गरेको छ। वैशाख 12 मा गइहाल्यो भुइँचालो, सुरक्षित पुनर्निर्माणमा जुट्ने पालो नारासहित 2 गतेबाट पुनर्निर्माण महाअभियान थालिने प्राधिकरणले जनाएको छ। 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट रानी पोखरीमा पुनर्निर्माणको शुभारम्भ गर्ने तयारी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 गते नै बुङमती क्षेत्रको पुनर्निर्माण गुरु योजना सार्वजनिक गर्ने तयारी गरेका छन्। यससँगै पुनर्निर्माण अभियान सुरु भएको घोषणा गर्ने प्राधिकरणको तयारी छ। त्यस्तै पुनर्निर्माणका लागि तयार गरिएका घरका नक्सा भने माघ 8 गते भित्रमा जनता सामु पुर्याउने तयारी गरिएको छ। निर्माण कार्यमा संलग्न गराउनको लागि सरकारले हालसम्म 12,500 जना निर्माण कर्मीलाई तालिम दिइसकेको शहरी विकास मन्त्रालय भवन निर्माण विभागले जनाएको छ। उता सेभ द चिल्ड्रेन, गैर-आवासीय नेपाली सङ्घ एनआरएन लगायतका अन्य संस्थाको पहलमा 10,000 घर निर्माण गर्ने सम्झौता समेत भइसकेको विभागले जनाएको छ। ढिलै भए पनि सुरु भएको पुनर्निर्माणको कामले गति लिए पीडितको घाउमा मलहम लगाउने काम गर्न सक्थ्यो। दर्शकवृन्द, 9 महिनाको समय व्यतीत भइसकेपछि पुनर्निर्माणको कार्य आरम्भ भएको छ। अब पुनर्निर्माण प्राधिकरणले निर्माण कार्यलाई वैज्ञानिक र व्यवस्थित तवरले अघि बढाउनुपर्छ। जब सरकारले आफ्नो दायित्व र जिम्मेवारी पूर्ण रूपले वहन गर्न सक्दैन, जनताले सरकारको अनुभूति गर्न पाउँदैनन्। आफ्नो जिम्मेवारीबाट पूर्ण रूपमा निर्वाह गर्न नसकेको कारण अहिले आम जनताले सरकारको अनुभूति गर्न पाएका छैनौँ। महिनौदेखिको इन्धन अभावको कारण जनजीवन अस्तव्यस्त र कालोबजारी फस्टाउँदा समेत सरकारले आफ्नो सक्रियता देखाउन सकेको छैन। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य 12 वर्ष यताकै सस्तो दरमा कारोबार भए तापनि नेपाली उपभोक्ताले त्यसको उपभोग गर्न पाएका छैनन्। बरु इन्धन अभावको नाममा 2 गुणा बढी मूल्य तिरेका छन्। विस्तार गरौँ यो रिपोर्टबाट। धेरै तेल उत्पादन गर्ने राष्ट्र अमेरिका र तेल उत्पादक राष्ट्रहरूको छाता सङ्गठन ओपेकले तेलको उत्पादनमा कटौती नगर्ने निर्णय लिएपछि तेलको मूल्य निरन्तर ओह्रालो लागिरहेको छ। अमेरिकाले 6 वर्षको अवधिमा आफ्नो आन्तरिक उत्पादन दोब्बर बढाएसँगै अन्य राष्ट्रबाट आयात गर्ने तेलको मात्रा घटेकोले पनि प्रमुख तेल उत्पादक राष्ट्रहरूले एसियाली राष्ट्रमा आफ्नो बजार खोज्दै आउन थालेपछि यति बेला तेलमा प्रतिस्पर्धा बढिरहेको छ। हाल अमेरिकाले एक सातामा 90 लाख हजार ब्यारेलभन्दा बढी कच्चा तेल उत्पादन गर्छ भने ओपेकका 12 सदस्य राष्ट्रले दैनिक रूपमा 3 करोड ब्यारेलभन्दा बढी उत्पादन पुर्याउने लक्ष्यमा तेलको उत्पादन निरन्तर बढाइरहेका छन्। यसरी निरन्तर प्रतिस्पर्धा बढ्दै गएपछि मूल्य निरन्तर घट्दै गएको छ। यसरी ओपेक र अमेरिकाबीच देखिएको प्रतिस्पर्धाको कारण तेलको मूल्य 12 वर्ष यताकै न्यून दरमा कारोबार भइरहेको छ। गत जनवरी महिनामा पेट्रोलियम पदार्थको मूल्य 6 वर्ष यताकै न्यून दर प्रति ब्यारेल $45 कारोबार भएकोमा सही समयमा मूल्य अब बढ्ने वा अझै घट्न सक्ने विषयमा विश्लेषण सुरु गरिएको थियो। केही विश्लेषकहरूले पेट्रोलको मूल्य प्रति ब्यारेल $30 झर्न सक्ने आंकलन गरेका थिए र ठिक 1 वर्षपछि अर्थात् सन् 2016 जनवरीमा पेट्रोलको मूल्य प्रति ब्यारेल $33 अमेरिकी डलरमा झरेको छ।
यो मूल्य दर सन् 2013 यताकै सबैभन्दा कम हो। यो मूल्य थप ओह्रालो लाग्ने आङ्कलन पनि गरिएको छ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्दा घटेको मूल्यमा कारोबार गर्न नपाउने र बढ्दा भने थप बढेको मूल्यमा कारोबार गर्नु परेपछि चौतर्फी आलोचना भएपछि सन् 2014बाट नेपालमा पनि पेट्रोलको स्वचालित मूल्य कायम गरिएको थियो। सोही अनुसार मूल्य घटबड भएको 15 दिनमा मूल्य समायोजन गर्नुपर्ने हुन्छ। तर नेपाली उपभोक्ताले अहिले यो मूल्य गिरावटको लाभ लिन पाउने भन्ने निश्चित छैन। इन्धन सङ्कट र सरकारको लाहाचारीपनको कारण यसको सहज आपूर्ति हुन नसक्दा तेलको मूल्य बढिरहेको छ। त्यति मात्र होइन, उपभोक्ताले यो अभावको सामना गर्न 2 गुणा बढी मूल्य तिरेर भए पनि कालो बजारीबाट इन्धन खरिद गरिरहेका छन्। सरकारी स्वामित्वमा रहेको पेट्रोलियम पदार्थको आधिकारिक कारोबार गर्ने निकाय नेपाल आयल निगमले अहिले बजारमा पेट्रोल र डिजेलको मूल्य क्रमशः 104 रुपैयाँ र 82 रुपैयाँमा बिक्री गर्दै आएको छ। स्वचालित मूल्य सम्बन्धी व्यवस्था अनुसार निगमले यसको एकमात्र आपूर्तिकर्ता भारतीय आयल निगमले पठाएको दरमा प्रत्येक 15 दिनमा मूल्य पुनरावलोकन गर्नु पर्थ्यो। निगमले सेप्टेम्बर 2015 देखि मूल्य पुनरावलोकन गर्न थालेको हो। स्वचालित मूल्य अनुसार कारोबार हुने हो भने अहिले नेपाली बजारमा पेट्रोलको प्रति लिटर 84 रुपैयाँ र डिजेल प्रति लिटर 62 रुपैयाँ प्रति लिटरमा नेपाली उपभोक्ताले पाउनुपर्ने थियो। यदि सही मूल्यमा पेट्रोलियम पदार्थको कारोबार हुने र सरकार चनाखो बन्न सक्ने हो भने मूल्य वृद्धिबाट अक्रान्त उपभोक्तालाई ठूलो राहत मिल्न सक्थ्यो। तर सरकार केवल रमिते मात्रै बनेको देखिएको छ। नेपाली उपभोक्ताले पछिल्ला महिना सबैभन्दा महँगो इन्धन खरिद गर्नु परेको छ। कालो बजारीलाई सरकारकै प्रोत्साहन भएको कारण बरु फस्टाएको छ। सरकार र यसको कमजोर संयन्त्रको कारण न उपभोक्ताले सहज आपूर्तिको महसुस गर्न पाएका छन् न त कालो बजारी नै नियन्त्रणमा आएको छ। दर्शकवृन्द, जब पदमा पुगेका व्यक्ति र नेतृत्वकर्ताहरू आफ्नो जिम्मेवारीबाट पछि हट्छन् त्यसको असर सिङ्गो देशलाई पर्ने गर्छ। जताततै व्यतिथि र विसङ्गति मौलाएको छ। विकास निर्माणको कार्यमा समेत आवश्यक विधि नअपनाउँदा त्यसको थप क्षति निम्त्याएको छ। सडक देश विकासको मेरुदण्ड हो, तर सडक निर्माण र विस्तार गर्ने कारणमा पहाडी जिल्लाहरूमा भूक्षय र पहिरो निम्त्याएको छ। सडक निर्माण गर्दा बोट बिरुवा फडानी भएपछि उक्त समस्या देखिएको। यसैबीच निरन्तर यस्तै समस्या खेपिरहेका पर्वत जिल्लावासीले भने बोट बिरुवा रोप्ने अभियान सुरु गरेका छन्। बाँकी यो रिपोर्टबाट। हो, सडक विस्तार अभियान जारी छ। गाउँ गाउँमा सडक सञ्जाल विस्तार भइ नै रहेको छ। तर सुक्खायाममा सडक विस्तार गर्ने, वर्षायाममा डर र त्रासमा बित्ने गर्छ गाउँलेहरूको जीवन। पहिरोका कारण वर्षेनी सयौंको ज्यान जाने गरेको छ। तपाईँ हामीलाई थाहा नै छ, बाढी पहिरो भूक्षयबाट हुने क्षतिको न्यूनीकरणको लागि बोट बिरुवा रोप्नुपर्छ भन्ने पनि गरिन्छ। एक बिरुवा काट्दा 100 बिरुवा रोप्नुपर्छ। तर यो भनिएको मात्रै हो, गरिएको छैन। न त यो विषयमा गाउँलेहरू आत्मसात गर्न सक्छन्, न त सरकारले नै उचित निर्णय लिन सकेको छ। सरकारले अभियान नै चलाएको छ सबै गाविसलाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने। तर सडक सञ्जालमा जोड्दा अपनाउनु पर्ने सावधानी अपनाउन नसकेको कारण ठूलो क्षति बेहोर्नु परेको छ र बेहोर्नु पर्नेछ। पर्वत जिल्ला पनि पछिल्लो समय तीव्र सडक विस्तार र अपनाउनु पर्ने सावधानी नअपनाएको कारण ठूलो क्षति बेहोर्नु पर्ने जिल्लामध्ये एक हो। यही कुरालाई मध्यनजर गरेर पर्वतको दक्षिणी भेगमा सडक छेउछाउमा बोट बिरुवा रोप्ने अभियान सुरु गरिएको छ। विद्यालय कम्पाउन्डमा पनि रोप्नुहोस्, रुद्राक्षे, बर, पिपल, बोधिचित्त सबै जहाँ रोपे पनि सडकको किनारमा रोप्नुहोस्। विद्यालयको कम्पाउन्डमा रोप्नुहोस्, 108 रोप्नुहोस्, त्यसलाई हुर्काउनुहोस्, 1,08,000 रुपियाँ लैजानुहोस्। तर त्यसको त्यो बिरुवा हुर्किनलाई, रुद्राक्षको बिरुवा हुर्किनलाई 5 वर्ष लाग्छ, पिपलको बिरुवा हुर्किनलाई 1 वर्ष लाग्छ। 1 वर्षपछि त्यसलाई गाईले खान सक्दैन, बाख्राले खान सक्दैन हैन। त्यसको त्यो बेलासम्म त्यो समूहले हामीसँगको एग्रिमेन्टलाई कार्यान्वयन गर्नु पर्यो। पर्वत क्षेत्र नम्बर 2 का सांसद विकास लम्सालको सक्रियतामा वनबाट आमदानी गर्ने र वन मार्फत समुदायको आय आर्जन वृद्धि गर्ने उद्देश्यका साथ 7 प्रजातिका बर,
पिपल, स्वामी, रुद्राक्ष, बेल, बधुचित्त, पाउलोनियाका बोट बिरुवा रोप्ने अभियान सुरु गरिएको हो। क्षेत्र नम्बर 2 मा रहेका 29 गाविसमध्ये 15 गाविसमा 15वटा समूह गठन गरी प्रत्येक समूहले 108 वटा बोट बिरुवा रोप्ने कार्य आरम्भ गरिएको छ। हामीले चाहिँ यो पिपल चाहिँ लाउँदाखेरि बाटोमा हराभरा हुने र चाहिँ गाउँलाई पनि टाढाबाट हेर्दाखेरि पनि राम्रो देखिने र हाम्रो पछि आउने पिँढीलाई पनि बालबच्चालाई पनि फाइदा हुने हुँदाखेरि हामीले चाहिँ यसमा पहल गरेर जसरी भए पनि लगाउँ भनेर यहाँको महिलाहरूको सक्रियता एकदमै बढी सहकार्य गरेर महिलाहरूले लगाउनै पर्छ, धर्म हुन्छ भन्नेले पनि हामीले चाहिँ यसलाई लगाउन। वन मन्त्रालयको ग्रिनरी फन्ड नेपाल कार्यक्रम अन्तर्गत 10 लाख रुपैयाँ, सांसद विकास कोषको 3.5 लाख रुपैयाँ र जिल्ला विकास समिति पर्वतको 1.5 लाख रुपैयाँ गरी पहिलो चरणमा 15 लाख रुपैयाँको लगानीमा कार्यक्रम सञ्चालन गरिएको छ। 108 वटा बिरुवालाई पुज्ने धार्मिक महत्त्व अनुसार एक स्थानमा बर, पिपल, रुद्राक्ष, बेल जस्ता धार्मिक महत्त्व बोकेका 108 वटा बोट बिरुवा रोप्ने कार्य गरिएकोमा स्थानीय निकै उत्साहित भएका छन्। धार्मिक महत्त्व के भने बर पिपलहरू सारेर उनको पूजा गर्ने, चौमास उपास्ने, उनको व्रतहरू गरेर कर्म चलाउने गरेर राख्यौँ भने हाम्रो परलोक पनि सुध्रन्छ अनि यस जन्मको पापहरू पनि नाश हुन्छ। अनि उनीहरूको बर पिपल समयहरूको हामीले पूजा आजा सेवा गर्नाले हामीले पनि मोक्ष पाउँछौँ र हाम्रा पितृहरूले पनि मोक्ष पाउँछन् भन्ने धार्मिक शास्त्र अनुसार बताइएको पनि थियो। तर हामीले साह्रै खुसी छौँ यस काममा। एक बोट हुर्काउनको लागि 1008 रुपैयाँ तोकिएकोमा गाउँलेहरू समूह गठन गर्छन् र बोट बिरुवा रोप्नको लागि अपनाउनु पर्ने आवश्यक उपाय अपनाएर बिरुवा लगाउँछन् अनि प्रत्येक बिहान बेलुका गरी पानी हाल्ने गर्छन्। यसको व्यवस्थापन महिला समूहबाट बनाएका छौँ, समूह अन्तर्गत ल्याएका छौँ अनि यसलाई यहाँ गाडीको असुविधा भएर मान्छेले बोकाएर फलेवासबाट ल्याएर आमा समूहले यो पैसा हाम्रै खर्चबाट ल्याएर लगाएका छौँ। सारेर बारबेर गरेर राखेका छौँ। आमा समूहबाट पालो गरेर दिनमा 6 जनाले त्यसमा मलजल गर्ने, पानी लाउने गर्ने व्यवस्था मिलाएका छौँ। यसरी बोट बिरुवा रोप्दा एकातर्फ पहिरोबाट हुने क्षति कम हुने, अक्सिजन दिने बोट बिरुवा पर्याप्त हुने र पर्वतलाई धार्मिक पर्यटकीय स्थल बनाउन सकिने सांसद विकास लम्सालको बुझाइ छ। आज इन्डियाका धेरै मान्छेहरू सिद्धार्थ राजमार्ग हुँदै उनीहरू मुक्तिनाथ जान्छन्। भोलि उनीहरू चाहिँ त्यो हाम्रो ठाउँमा अब सेतीबिनीको आसपास जहाँ शालिग्राम शिला भनेर आज एसियाकै सबैभन्दा ठुलो शिला, लुम्बिनी, धौलागिरी र गण्डकीको सङ्गम स्थल, गुल्मी पर्वत र स्याङ्जाको सङ्गम स्थलमा छ। त्यस्तै जैमुनी घाट मेरो निर्वाचन क्षेत्रको चाहिँ बागलुङ र पर्वतको चाहिँ सङ्गम स्थलमा छ। मोदीबेनी धेरै ऐतिहासिक धार्मिक स्थलहरू छन्। अनुत्पादक क्षेत्रमा बजेट खर्च गर्ने र अल्पकालीन विकासको कार्यक्रमको लागि लोकप्रियता कमाउनको लागि मात्रै बजेट सिद्ध्याउने कार्यमा ठूलो रकम खर्चिएको बेला दीर्घकालीन विकासको लागि मध्यनजर गरेर पर्वत क्षेत्र नम्बर 2 मा चलाइएको यस्तो अभियान देशैभर चलाउन सकेको खण्डमा हरियाली सडक विस्तारको सरकारी अभियान पनि पूरा हुने थियो कि? अवस्था दर्शकवृन्द, आजलाई अर्थविशेष यही बिट मार्न चाहन्छौँ। समसामयिक आर्थिक क्रियाकलापको उजागर मात्र नभई आर्थिक समृद्धिको लागि सम्भावनाको खोजी गर्ने कार्यक्रम अर्थविशेषप्रति तपाईँको कुनै टीका टिप्पणी सल्लाह सुझाव भएको खण्डमा अर्थविशेष@gmail.com मा प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ हाम्रो उपस्थिति रहने नै छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।